समझे रे बालापन अरु के भनौ ना केही गर्न सकियो ना मर्न सकियो दुखै दुखमा चल्दै छ जीवन अरु के भनौ। धन्यवाद तारादेव शर्मा प्रदर्शन जी, म साच्चै नै आज गर्व गर्छु म सल्यानी हुँ भन्ने, किनकि म सल्यानमा भएका कतिपय कार्यक्रमको विरोध गर्दै औँला ठर्याउँदै आएको मान्छे हुँ, किनकि सल्यानमा कतिपय कार्यक्रमहरू भए केही कार्यक्रमहरू स्वार्थको लागि मात्र, तर म सल्यानलाई चिनाउँछु म सल्यानलाई अगाडि बढाउँछु सल्यानमा साहित्यको फुल फुलाउँछु भनेर खटिएको एउटा व्यक्ति देख्छु जो तारादेव शर्मा पर्दछन्, मैले उहाँलाई सधैँ तारिफ गर्नेछु। हामीले सधैँ कार्यक्रममा अनुमति हुन्थ्यो तर हामी उपस्थित हुँदैनथ्यौँ किनकि हामी अहिले प्रतिपक्षमा थियौँ, धेरै कार्यक्रम भए स्वार्थको लागि भएका थिए, सल्यानलाई जगेर्ना गर्नको लागि होइन आफ्नो नाम चर्चामा ल्याउनका लागि भएको थिए, म छाती ठोकेर भन्छु सल्यानी भएको नाताले धेरै भूमिका बाद दिन सल्यानलाई कसरी मलजल गर्ने साहित्यको फुल कसरी फुलाउने भन्ने कुरा हामी तारादेव शर्मा प्रदर्शन लगायत आदरणीय गुरु हुन्छ डाक्टर पूर्ण पङ्कज भण्डारी उहाँहरूसँग बसेर हामी कुनै दिन समीक्षा गर्नेछौँ भन्दै बाँकी कतिवटा मुक्तक जाओस् दुईवटा दुईवटा तिम्रो चरित्र शत प्रतिशत मलाई थाहा छ, तिम्रो चरित्र शत प्रतिशत मलाई थाहा छ, सडकमै हुन्थ्यौ हर बखत मलाई थाहा छ, तिम्रो चरित्र शत प्रतिशत मलाई थाहा छ, सडकमै हुन्थ्यौ हर बखत मलाई थाहा छ, धनसँग इमान बेची के को घुर्की लाउँछौ, तिम्रो चरित्र शत प्रतिशत मलाई थाहा छ, सडकमै हुन्थ्यौ हर बखत मलाई थाहा छ, धनसँग इमान बेची के को घुर्की लाउँछौ, तिम्रो परिवार तिम्रो विगत मलाई थाहा छ। दोस्रो मुक्तक, यहाँ पढे लेखेको छु भने जागिर पाइँदैन, यहाँ पढे लेखेको छु भने जागिर पाइँदैन, जति हात पाउ जोडे पनि जागिर पाइँदैन, सानो तिनो अवसरमा लाखौँ तिर्नु पर्छ, यहाँ पढे लेखेको छु भने जागिर पाइँदैन, जति हात पाउ जोडे पनि जागिर पाइँदैन, सानो तिनो अवसरमा लाखौँ तिर्नु पर्छ, आफू नभएसम्म धनी जागिर पाइँदैन। धन्यवाद पहिलो चरणका दुई मुक्तक वाचन गर्नुभएकोमा टिआर शर्मा थकमललाई। अब भने पहिलो चरणका दुई मुक्तक वाचन गरिदिनको लागि जुना गौतमजीलाई अनुरोध गर्दछु।